कला परम्परा साहित्यहरूलाई पनि जोगाउनु छ। हाम्रो विद्यालय अलि सानो नै विद्यालय भएको हुनाले त्यति धेरै संख्यामा पनि छैनन्, र हाम्रो व्यवस्थापन चाहिँ हामीले चाहिँ दुई सिफ्टमा यसलाई पनि दुई सिफ्टमा गरेर कक्षा छदेखि दससम्मलाई बिहानको सिफ्टमा र कक्षा एकदेखि पाँच कक्षालाई चाहिँ नि दिउँसोको सिफ्टमा सञ्चालन गरेको छौँ, र सुरक्षा सम्बन्धी मापदण्ड पनि हामीले एकदमै अधिकतम रूपमा चाहिँ अप्नाएका छौँ। विद्यार्थीहरूलाई गेटबाट प्रवेश गर्नु पूर्व नै हामीले चाहिँ नि थर्मल गनको सहायताले हामीले चाहिँ नि ज्वरो नापेर त्यहाँ सेनिटाइजरको व्यवस्था गरेर एकदमै सेनिटाइज भएर र मास्क अनिवार्य रूपमा लगाएर कक्षामा प्रवेश गर्नुपर्नेछ। त्यो चाहिँ हाम्रो सहयोगी दाई दिदीहरूले उहाँहरूलाई चाहिँ त्यहाँ निर्देशन दिनुहुन्छ, र जुनसुकै ठाउँमा पनि उहाँहरूले सामाजिक दूरी कायम गर्नुपर्नेछ। 21 जनाभन्दा बढी एउटा कक्षामा नराख्ने गरी त्यो पनि सम्भव भएसम्म अहिले हामीले हाम्रा अडिटोरियम हलहरूलाई प्रयोग गरेर अहिले चाहिँ हामीसँग भएका अडियो भिजुअल हलहरूलाई प्रयोग गरेर जुन चाहिँ कोठाको साइज चाहिँ ठुलो तर विद्यार्थीलाई अलिक छरेर टाढा टाढा राख्न सकियोस् भन्ने उद्देश्यले त्यसरी पनि छरेर राखेको छौँ। बन्दको परिस्थिति भनेको हामीले अहिलेसम्म स्थितिलाई हेरेर सरकारले चला भनेको बेलामा चलाउने, नचला भनेको बेलामा नचलाउने नै हो। छिटो नआउनु है।